गाइस धेरै दिनपछि आज होटलमा आएको छु हैन खानाको हुन त यसलाई पाथीभरा होटल पनि भनिन्छ हाम्रो पाथीभरा होटल हैन पहिला चाहिँ नमस्ते मा जान्थे अहिले चाहिँ पाथीभरामा आउन थालेको छु धेरै दिनपछि हैन र अब घरमा के गर्नु सधैं अल्छी लागेर एउटा स्टेटस हिजो हेरेको थिए त्यही याद आयो त्यही भएर भिडियो बनाउन आथेको हैन अब त्यो स्टेटस के थियो भन्दाखेरि नि जसमा लेखेको थियो पढ्नको मन लाग्दैन पास हुन मन लागिहाल्छ नि यस्तै थियो क्या के तर मैले बिर्सेछु तर यस्तै के थियो पढ्न पो मन लाग्दैन पास हुन कसलाई लहर हुँदैन र त्यसै गरी बिहे पो गर्न मन लाग्दैन केटी हेर्न मन लागिहाल्छ नि त्यही हेर्नको लागि आज म यतातिर आएको थिएँ तर के गर्ने एक्चुली भोक लागिहाल्छ क्या हो मान्छे हो यार भोक लागिहाल्छ नि त्यही भोक लागेपछि होटल आएको तर होटलमै भेट्छ भन्ने थाहा थिएन होइन अब के राम्रो केटीहरू छ भन्ने कुरा मलाई थाहा नै थिएन पहिला नत्र म पुरै हुन्छ नि त सेटिङ गरेर आउँथ्यो होला कपाल कुपेर आउँथ्यो होला होइन अब सेन्टमेन्ट लाएर आउँथ्यो होला धेरै कुरा हुन्छ यार अब के भन्ने यहाँ त कम्पिटिसन भइरहेछ केटाहरूको थुप्रै ग्याङहरू रहेको छ अब त्यसमध्येमा मलाई युनिक बनेरै आउनुपर्छ अनिनुपर्छ नत्र कसरी हुन्छ के भएर अब के गर्नु यार यस्तै हो जे भयो भने यार भिडियो अन्तसम्म हेरेर साथ दिनुभयो त्यसको लागि थ्याङ्क यू सो मच यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर राख्नुहोला र त्यसै गरी मनमा कुनै प्रश्नहरू रहेको छ भने प्लिज कमेन्ट बक्समा लेख्नु होला थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो केटा हो म के खान्छु भन्ने कुरा अघि भन्नै बिर्सेछु होइन हेर्न सक्नुहुनेछ चाउमिन खान्छु होइन र यो मेरो लागि राम्रो हो किनकि म धेरै जसो पार्टी हाम्रो पार्टीबाट होटल आएको रिजन यही हो क्या यो सर्ट रिजन छ नि टमाटोको यही खानालाई आउँछ क्या प्रायः जस्तो क्या राम्रो लाग्छ क्या त्यही भएर हो र अघि जुन भनेको थियो त्यो कुरा हेर्न सक्नुहुनेछ